यो जग्गा चाहिँ वहाँ परसम्म छ, यता यतिलाई चाहिँ गरेको हो होइन, अरू चाहिँ नगरेको, अरू चाहिँ अब हामीलाई पनि त होइन चाहिन्छ नि त अब जग्गा भनेको। सानो सानो खेत थियो नि जुन अगाडिको भ्लगमा हेर्नुभएको साथीहरूले, सानो सानो खेतलाई चाहिँ यसरी ठुलो बनाएको हेर्नु, हामी अब सुरु गरि नै हाल्छौँ होइन। अब तर कस्तो हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला होइन, जिज्ञासा दिनु होला, तपाईँहरूले अब आइडिया दिनु होला, किनकि घर कस्तो बन्दैछ के बन्दैछ भन्ने कुरा त अब हामीले पनि अब यो हेर अरे यो हेर त्यही मनपर्छ त्यो हेर त्यही भन्नुपर्छ। तर मेरो चाहिँ सिद्धान्त के अरे म अनि म नि म अहिले बसेको घरको पनि होम टुर सबै गरेर त्यो त भत्काउने बेला भयो नि, अनि कस्तामा बसेकी रहेछु अनि म होम टुर सबै गरेर देखाइदिन्छु। त्यो त अब भत्काउने बेला भइहाल्यो, हाम्रो घर त तर हाम्रो घर पनि राम्रो त राम्रो थियो कि, तर के थियो भनेदेखि हामीलाई पाहुना आउँदा नै अप्ठ्यारो के बिग्रिन्थ्यो, बिग्रिँदैन त है, यहाँ घर सारा कति राम्रो बन्छ भन्छ। अहिले कहाँ बन्छ, मतलब बाटो कहाँ राख्ने तपाईँ, ए त्यो त हो होइन, यो दुइटा कसरी गर्ने, यो भोलि पर्सि यहाँबाट निस्किन्छ सट्टैसँगले बिचबाट, अनि उता पनि आफ्नै जग्गा यता नि आफ्नै जग्गा, अनि बिचमा बाटो, अनि त्यसरी घर त अनि कतिवटा बन्छ, जत्रो छ उहाँ उता पनि अझै, अनि उतै बनायो भने त कत्रो राम्रो कम्पाउन्ड देखिन्छ, बाटामा हेर्दा पनि ओहो भन्ने हुन्छ। तर हामीले यहाँनिर क्यान्सल यहाँनिर चाहिँ अब हाम्रो नबनाउने, बरु मिलेछ भने चाहिँ होइन, पैसाको अभाव पनि छ अहिले घर बनाउनको लागि, मिलेछ भनेदेखि चाहिँ यहाँदेखि यति चाहिँ कि उता बेच्ने, यो पूर्व फर्केको होइन जग्गा हो नि त, पूर्व फर्केको त बवाल हुन्छ नि, फेरि पूर्व पश्चिम गुरु माले जग्गा छ, मान्छेहरू खालि पूर्व, यो यसलाई प्लटिङ भन्दैन नि, भन्दैन नि, यो प्लटिङ गरेकै होइन, यो त मिलाएको मात्रै हो, अनि यो प्लटिङ गरेकै होइन, मिलाएको त धेरैजनाले सोध्यो भने त्यतातिर जग्गा के कति पर्दो रहेछ किन्नु मन लाग्यो भन्थ्यो अस्ति नै हाम्रो त्यो भ्लग हेर्दाखेरि, अब किन्न चाहनुहुन्छ भने चाहिँ किन्दा चाहिँ हुन्छ। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल होइन, सो हजुरहरूले हिजोको भ्लग हेर्नुभयो, हिजोको भ्लगमा चाहिँ हाम्रो अनएक्सपेक्टेड मिटअप भएको थियो होइन, यस्तो मजाको मामा माइजू हुनुहुन्छ नि होइन, एकदम रमाइलो भएको थियो, हजुरहरूले उहाँहरूको भ्लगमा पनि हेर्नुभयो, सबैजनाले एकदम धेरै माया गरिदिनु भएको थियो, कमेन्ट गरिदिनु भएको थियो होइन, एकदम रमाइलो भएको थियो। सो दिदीहरू पनि गइसक्नुभयो, सबैजना गइसक्नुभयो, अनि आज चाहिँ हामी घरैमा छौँ, आज हामी कहीँ गएनौँ, आज घरैमा, अनि अब के गर्ने भनेर सोचिरहेको छौँ कि, अनि अब हाम्रो चाहिँ अब हुन्छ नि कति बाहिर हिँड्नु, यो घाममा कति घुम्नु, बाहिर हिँड्दा हिँड्दा यहाँको गर्मी भन्नुहुन्छ नि साथीहरू, यति धेरै छ नि झापाको गर्मी त, माइ गड, कुरै नगरौँ, यो गर्मी भनेको जहिले यस्तै सुरुवातमै त यति गर्मी छ, अब झन् अझै गर्मी छिपिँदै गएपछि कस्तो होला सोच्न पनि नसकिने डेन्जर गर्मी छ झापामा, अनि अस्ति आउनुभएको दिजीहरू पनि झापामा गर्मी यताउति गर्मी धेरै भएर बस्नु नसकेर हिँडिहाल्नुभयो क्या, अनि कहाँ जाउँ के गरौँ कसो गरौँ भएको छ, कुनै त्यस्तो शीतल ठाउँ होइन, कुनै त्यस्तो अब अलि हल्का जाडो हुने ठाउँ कहीँ छ भने कमेन्ट बक्समा लेखिदिनु कि हामी त्यतातिर घुम्न पनि जान सक्छौँ होइन, यस्तो गर्मी छ नि त त्यही भएर। अनि आज चाहिँ अब मेरो बुढोलाई चाहिँ स्पाइसी अनि हुन्छ नि कस्तो के खाउँ के खाउँ के खाउँ भयो अरे, अनि त्यही भएर यहाँ टुप्याम ल्याएको थियौँ अस्ति, टुप्याम खाने भनेर फेरि खाइएन क्या, त्यो रक्कुरै भयो, अनि आज त्यो टुप्याम बनाउने नि त भनेर यहाँ टुप्याम बनाउनलाई म स्टार्ट गर्दैछु, हेर्नु कान्छा तपाईँ अब मोबाइल पक्रिनु, त्यस पछाडि होइन टुप्याम खाने साथीहरूलाई आज नदेखाउनु टुप्याम खाएको अनि अलिअलि, अनि हाम्रो चाहिँ आज प्लानिङ के छ कान्छे, आज हाम्रो प्लानिङ चाहिँ के छ भने नि साथीहरू, हामीले हाम्रो जग्गा हुन्छ नि जुन अस्ति हजुरहरूले हेर्नुभएको थियो, धान रोपेको, थ्रेसर लगाएको, ओरेको सबै हेर्नुभएको थियो होइन, अनि त्यो जग्गा चाहिँ हामीले त्यो जुन सानो सानो जग्गा थियो त्यसलाई चाहिँ हामीले प्लटिङ गरेर एकदम ठुलो राम्रो जग्गा बनाएको छौँ होइन, अनि त्यो चाहिँ अब हजुरहरूलाई एकचोटि भिजिट गराउनु पऱ्यो, धेरैजनाले एकदम धेरै कमेन्ट गर्नुभएको थियो त्यताउँदेखिको जग्गा देखाइदिनु कस्तो राम्रो लाग्यो, तपाईँहरूको हुन्छ नि ठाउँको खेतहरू कति राम्रो राम्रो रहेछ भन्दैथ्यो, अनि अहिले त झन् प्लटिङ गरेर एकदम बपाल दामी बनाएको छ नि त, अनि हजुरहरूलाई देखाइदिन्छौँ होइन, अनि हाम्रो चाहिँ अब नयाँ घर बनाउने प्लानिङ पनि छ साथीहरू होइन, हामी अब नयाँ घर पनि बनाउँदैछौँ, अनि हामीले अब जग्गा बनाइसक्यौँ, अब हाम्रो घर बनाउने प्लानिङ भइराखेको छ, अब हामी छिटोभन्दा छिटो हेर्न बुढो, अब यो दसैँभित्र दसैँभित्र चाहिँ होइन, दसैँ पछाडिको कुरा हो, दसैँ पछाडितिर चाहिँ अब हामी सुरु गर्छौँ, किनभने अहिले त सम्भव हुँदैन, अब यतिखेरदेखि सुरु गर्नलाई मिल्दैन, पानी पर्छ होइन, त्यही भएर चाहिँ अब हामी छोटोभन्दा छोटो चाहिँ, अनि डिजाइनहरू पनि अब हामीले
गरिसकेका छौँ, त्यो डिजाइनहरू पनि हामी अब आउने दिनमा होइन सबै रेडी भएर चाहिँ अब तपाईँहरूले के देख्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले म जग्गाहरू देखाएपछि कहाँ बन्छ कस्तो बन्छ त्यो सबै प्लानिङहरू अब अहिले हामी सुनाउँछौँ। अहिले अब हामी उता खेतीरी जाने नि त खाजा खाएर एकछिनमा अलिकति घाम डाउन होस् न भनेर अलिक सनसेट हुँदाखेरि चाहिँ फेरि हाम्रो जुन खेत छ नि त्यहाँ खेतबाट सनसेट चाहिँ ऊपर दामी भ्यू आउँछ कि साथीहरू। सनसेट हेर्नुको लागि मान्छे कहाँ कहाँ पुग्नुपर्छ, तर हाम्रो चाहिँ गाउँमै यस्तो राम्रो देखिन्छ खेतमा होइन। समन न त बोल्दै गर्नु त म कस्तो खान मन लागेको छ, किन किन मलाई सेट हुने बेलामा अनि जानु पर्यो, साथीहरूलाई देखाइदिनु पर्यो एकदम। साथीहरूले पनि एकदम धेरै मन पराइदिइरहनु भएको थियो नि त, त्यही भएर अब झन् अहिले प्लटिङ गरेर यस्तो राम्रो बनाएको छ कि जो पनि लोभिने खालको भएको छ क्या अहिले त झन् जग्गा नि। अनि हाम्रो घरको डिजाइन चाहिँ हेर्न तपाईँहरू नछुटाउनु होला, हाम्रो घरको डिजाइन यस्तो दामी आउनेछ तपाईँहरू सोच्न सक्नुहुन्न कि त्यति राम्रो हो। दाइले त कति राम्रो डिजाइन निकाल्नु भएछ, कति राम्रो गर्नुभएछ भनेर, तर केही छैन तपाईँहरू हेर्नुहुन्छ बुझ्नुहुन्छ होइन। देश विदेशबाट कति धेरै माया गर्ने हाम्रो साथीहरू हुनुहुन्छ होइन, अब हिजो अस्ति भर्खर पनि आउनुभयो, धेरैजना अब भेट्नलाई आउन खोज्दै हुनुहुन्छ। अब घर हेर्दाखेरि ठुलो भए पनि अब भित्र बस्नुलाई चाहिँ अलिकति असुविधा हुन्छ कि जस्तो लाग्यो कि, अब सबैजना भेट्न आउँदै हुन्छ, सबैजना देश विदेशबाट यति धेरै माया गर्नुहुन्छ, उहाँहरूले यति धेरै गरेर अनि हामीलाई भेट्न आउनुहुन्छ। अब आउँदाखेरि भनेको अब हाम्रो टोइलेट बाथरुमहरू बाहिर छ, देख्नु भएको छ, राति उठेर अब दिसा पिसाब लाग्यो भने नि उत्रिनलाई गाह्रो होइन। अब एउटा घर मजाको बनाइसकेपछि भित्रै टोइलेट बाथरुम हुन्छ, अनि आउने बस्ने सबैजनालाई सुविधा हुन्छ। त्यही भएर अब घर बनाइसकेपछि चाहिँ सबैजनालाई चाहिँ अब आउनु भन्न पनि सकिन्छ कि। अब अहिले भनेको घर पनि बनाइसकेको छैन, अब कतिजना आउन खोज्नुहुन्छ होइन, कतिजनालाई त अब बाहिर टोइलेट बाथरुम भएपछि असुविधा हुन्छ होइन, कति कुरामा गाह्रो हुन्छ, उहाँहरू यस्तो ठाउँमा अब बस्नु भएको हुँदैन हो कि भन्नु न। अनि त्यही भएर उहाँहरू के लागि भए पनि अब हामी घर बनाउने प्लानिङ गर्दैछौँ क्या। प्लानिङ होइन, प्लानिङ चाहिँ भइसकेको छ, तर सुरुमा त गर्न बाँकी छ। अब कसरी गर्ने, के गर्ने, कहाँबाट गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन बाँकी छ। आज यही भिडियोमा हामी लगभग थोरै कुराहरू देखाउँछौँ होइन, यहाँनेरि के हुन्छ, यहाँनेरि कतापट्टि के हुन्छ भन्ने कुरा यो सबै अहिले म भन्छु तपाईँहरूलाई। सबैभन्दा सुरुमा हाम्रो त्यो जुन जग्गा छ नि त्यो चाहिँ देखाउनतिर लाग्छु। त्यो जग्गा चाहिँ किन देखाउन आँटेको भने, सुरुमा हामीले चाहिँ त्यहाँनेरि बनाउने घर भनेर हामीले सुरु गरेका थियौँ क्या, सोचेका थियौँ र अनि त्यसलाई प्लटिङ गरिसकेका थियौँ। प्लटिङ भन्दा पनि त्यसलाई के गरेका थियौँ भन्ने कुरा अहिले म देखाउँछु ल। लु खाउँ ल, अब हामी एकैचोटि खाएर भेटौँ अनि थाहा हुन्छ, साथीहरूले पनि डिसिजन गर्न सक्नुहुन्छ हामीले उहाँ बनाउँदा ठिक हुन्छ कि यहीँ बनाउँदा ठिक हुन्छ कि। उहाँ भनेको अलिक भित्री बाटो छ होइन, अलि उहाँनिर भनेको अलिक एघार ठाउँ छ, यहाँ भनेको रोडकै छेउमा छ, यहाँ पनि एकदमै ठुलो छ नि त एरिया, त त्यस्तो सानो त होइन, यहाँभन्दा उहाँ ठुलो छ, उहाँभन्दा यहाँ चाहिँ अलिकति ऊ छ राम्रो छ। त्यही त अनि त्यही भएर साथीहरू ल अब हेर्दै जानु ल, खाजा खाएर भेट्छौँ हामी। हेर्नुहोस् त हाम्रो अनि यो कसलाई सबै निकालेर एकै ठाउँ घोलेर बाँड्ने। मलाई चाहिँ खोइ किन किन कस्तो मुखैबाट यो पानी आए जस्तो भइरहेको क्या, किनभने यो मलाई मुखैबाट पानी आइसक्यो क्या, यो मलाई गम खानु जस्तो पिरो पिरो मुवा पनि यहाँ चाख्ने भनेर। ए मुवा क्यासी हो वा, मुवा त सुते सुते हुनुभयो अरे त हो, अन्त अनि छान्नेले छान्ने बेला भयो कान्छी, छान्नेले कति छ पानी फाल्दा हुन्छ, छान्नेले के छान्नु काँटा चम्चीले आइहाल्छ नि है, अनि पानी फाल्ने बेला पानी गयो नि त अनि यहाँनिर हेर्नुहोस्। अब ट्याक्कसँगले अब हामी 2 PM खाने, तर त्यो दुइटा पनि कति थोरै भएको है, थोरै हुन्छ नि होइन, स्पाइसी थोरै थोरै चाख्ने के सुहाँ सुहाँ गर्दै। अन्त अनि यो खतरा कि अर्को करेन्ट खतरा उस्तै हो, उस्तै हो, उस्तै हो, त्यस्तो खतरा कुनै पनि होइन, खाना सक्नेलाई खाना नसक्नेलाई मरे आमा भन्ने हुन्छ,
ल कमेन्ट आइरहेछ दिदी स्किनको बारेमा यसो भिडियो बनाउनु भनेर स्किनको बारेमा नेक्स्ट भिडियोमा भन्दै छु के कान्छीको अलिअलि दबाईले काम गर्न थाल्छ छ चेन्जिङ त देखिरहनु भयो होला अ केनके चेन्जिङ देखिरहनु भयो होला अ वनएक्समा खिच्दिन यसो लाइक गरेर वनएक्स केनके देखिरहनु केनके चेन्जिङ त देखिरहनु भयो होला हैन अस्ति कस्तो थियो चेकअप गर्न जाने बेलामा अहिले अब मेडिसिन युज गरिरहेको छु अहिले कस्तो भइरहेछ हेर्नु अझै रिजल्ट अलिक राम्रो आएपछि म यसको बारेमा अझै धेरै कुराहरू भन्नु मन छ यो दबाई चाहिँ अलिकति कस्तो खालको नि अलिकति महँगो टाइपको दबाई हो कि एकदम छिटो यो भनेको एक महिना खाने दबाई हो एक महिनामा लगभग एक महिनामा लगभग धेरै रिजल्ट आउँछ मैले नै खाएको दबाई हो नि त त्यो चार पाँच दिन हुँदैछ होइन कम्तीमा नि अलिकति रिजल्ट केही न केही देखिनलाई 15 दिन त कट्नै पर्छ अब अहिले नै म यस्तो चाहिँ भनेर भनिहाल्न चाहिँ सक्दिनँ किनभने म युज गरिरहेको छु किनकि के अब साथीहरूले चिलाउन त चिलाएन चिलाएन धेरैजनाले स्पाइसीहरू खाएर वाइन खाएर अब के खाएर भन्दैनथ्यो त्यो पनि असर पनि गर्नु सक्छ मैले स्किन चेकअप यो यो खायो भने नि असर गर्छ नि फेरि थाहा छ यस्तो अमिलो पिरोले पनि तपाईँहरूले भनेको कुरा चाहिँ सही नै हो किनभने तर के हुन्छ भने अब खान चाहिँ मन लाग्छ नि त होइन अब यस्तो यो अमिलो पिरो यताउतिले नि असर त गर्छ असर नगर्ने त हुँदैन स्किनलाई त जहिले पनि हुन्छ प्रायः जस्तो अब अमिलो पिरो र चिलोलाई चाहिँ अलिकति ध्यान दिनु अनि सुत्नलाई छिटो सुत्नु बिहान छिटो उठ्नु बेलुका 5:30 बजे सुत्नु अनि भन्नु होइन के भयो मुवा तपाईँलाई ए आज मुवा टुपी पनि खाने अरे आज मुवालाई नि यसो चखाइदिउँ न त साह्रै मुवाले खानुभएको छैन कस्तो त्यो मुवा स्पाइसी नै खान सक्दिनँ भन्नु नि त आज अलिअलि खानुहुन्छ सही हो अनि हामीलाई मुवाले हामीलाई जम्मै आज त मुवालाई नै खान मन लागेको रहेछ लु मलाई खान मन लागेको नै मुवालाई ल अनि त्यसपछि अनि हामी कहाँ जान्छौँ कान्छी अनि खेत जाने अलिकति घाम घाम यो घाम अलिकति डाउन भएपछि अनि खेत जाने मुमा कान्छी होइन म सबैजना जाने अनि मुवाले त्यहाँको बारेमा मुवाले जानकारी दिनुहुन्छ हाम्रो मुवाले कसो हो किनभने हामी त गएको छैनौँ नि त मुवा नै हो भनेर जाने त्यहाँनिर त्यहाँ त त्यो जेसिबी लगाएदेखि त हामी गएको पनि छैन त्यही जाँदाखेरि त साथीहरूलाई नि यसो भिडियो बनाएर देखाइदिउँ भनेर हिँड्नु हो कान्छी मलाई दिइहाल्नु म सुरुप तान्छु यार सुरुप हेर्नु न के भएको छ त मलाई त चेकअप ए एउटा ऊ आइरहेछ त एकजना सिस्टरले बुढोको सिम्टम के देखायो अरे कि त्यो सिम्टम चाहिँ गुगलमा हेर्नु भयो अरे त्यो सिम्टम अनुसार बुढोलाई के भएको भनेर हेर्दै जाँदा प्रेग्नेन्ट देखायो अरे भनेपछि कहिले पनि गुगलमा हेरेर विश्वास नगर्नु के भएको भनेर म पनि दाइलाई चेकअप गराउनु पर्यो ओ माइ गॉड के हो कस्तो दामी है आमामा बाप्रे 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 ल जे मुवा मुवाबाट खाना भनेर बोलाइ लास्ट अचार बाप्रे बाप्रे सकिन्छ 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 म त सक्छु आज म कहिले यस्तो पिरो खाँदिनँ तर म आज खान्छु नि भनेर किनभने मलाई असाध्यै खान मन लागेको छ क्या खोइ किन किन ए मलाई हाल है हालिदियो हालिदियो भनेर उता नसोध मुवालाई चाहियो भने माग अन्त अनि मलाई चाहिँ हाल्न ए मलाई खान मन लागेर चाहिँ ऊ उता सोधेर बसेँ मुवालाई चाहिँ नसोध लु अब सोध मुवालाई कति सोचेस् घन्टौ लाएर सोचेस् कि मुवा खानुहुन्छ तपाईँ अब लु मलाई भने पनि खाना सुरुमा गाह्रो हुन्छ तर खाँदै गएपछि मिठो हुन्छ तलाई धेर भयो भने मलाई लास्टमा मुवाले पनि टन्नै मुवाको त ठिकै हो कि क्या हो खान्न भन्दै सुरु लास्टमा खाने भने अस्ति बाजेकोमा के भयो अरे मोमो खान्न भनेको खाएँ अन्त सुरुमा मिठो हुँदैन भन्ने जस्तो लाग्छ कि दिएन मलाई अलिकति मलाई दिएन दुई तिनवटा खाइन्छ है म मजाले सफा गर्दै खाने कि म त्यही भएर पो मिठो हुन्छ अनि पिरो बिना त कस्तो मिठो नि हुँदैन पुगेन नि यार कान्छी ल्याउनु हेर न कान्छी त्यसो नभए न तँलाई म जहिले खुवाउँछु अरू तपाईँ खानु
कस्तो खान मन लागेको थियो क्या हिजो अस्तिदेखि नै यस्तो अझै पुगेन यो त सुरुमा खानु लागेन खाइसक्यो म हेरि चाहिँ खानु लागेन तपाईँले पक भोलि खानुपर्छ भने अनि यता अलि लु जान त लिएर आइज फेरि हेरौँ कस्तो मिल्छ ल्याउने अझै म लिएर आएँ ल ल एउटा उयो पनि लिएर आएँ नि त गुलियो हुन्छ नि के फ्रुटीहरू जुस ल फेरि खाने भयो अघि चाटा ल्याउनु पर्ने रहेछ बुद्धि पुगेर यो त चिसो बुझेन यो त मुख मात्रै चिलायो खानु हुन्छ नि म तिनवटा आउँछु एक एकवटा ल मुवालाई पल्काएँ मैले होइन म यही अस्ति पल्किसकेको थिएँ क्या यतिको त खाउँ खाउँ लाग्दो पिरो होइन म प्याज काट्दै गर्छु है आइज ल चित्तै बुझेन साथीहरू यता चाडाले न चाडाले अब आइसल्यान्ड खोजिहाल्छ आइसल्यान्ड यस्तो त साह्रै मिठो लाग्छ हतार गरेर न जा बिस्तारी जा सही हो होइन म त्यहीहरू अब हामीले त सोचेका थियौँ यसो जग्गाको भिडियो बनाउने होइन तर अब बनाउने हामी तर त्योभन्दा अगाडि खाएरै जाने हेर्नु त यहाँ टन्नै लिएर आइस यस्तो अन्त अन्त आइस पनि आइपुग्यो लु आइस लुगा फेरि आउनु ल ल अनि मुवा चाहिँ मही खाने अरे यहाँ अन्डा एउटा अन्डा थियो त ना कान्छी एउटा अन्डा हाल न ए हो लु छोडिदियो नि त ल ल साथीहरू अब हामी यो खान्छौँ अनि फेरि जान्छौँ ल फेरि पुगेन है आज त हामीलाई कि अघि नै ल्याउनु र ल्याउनु पर्ने रहेछ अघि दुइटा खाने होइन तपाईँ खाने नि खानुहुन्छ ए खाइदिउँ न पो पेट पोले पोल्छ नि रातभरि यत्तिकै गरेर बस्नुपर्छ पोलहरू पोल खा खा खान्छु खा यहाँनिर ल ल अब यहाँनिर बब्बा हाम्रो मुहाले लु हेर्नु छ के गर्नुभएको अहिले भर्खर यो टुप्पीमा खाएर बसेको होइन फेरि पुगेन मलाई मिठो लाग्यो नि त ए लु टुप्पीमा पनि खाने हाम्रो बुवा खाना चाहिँ सुरुमा केही खान्न भन्नुहुन्छ त्यस पछाडिदेखि सबैभन्दा धेरै चाहिँ मुवाले खाइदिनुहुन्छ अहिले टुप्पिया नि त पकाएले यसो पुग्दैन तानार त्रिकुटी हुन्छ अहिले हेर्न हो आइस पनि छ नि त आज त अहिले त टुप्पी खाने अनि ल साथीहरू अब टुप्पी खाने हाम्रो प्लानिङ छ है सुन्नु है फेरि हालियो अनि यो बनाइसक्छु हेर्नुहोस् त अहिले यहाँ फेरि अब हामीले आइसले त खाना पनि थालिसक्यो मुवाले मुवाले खाएको देखेर मान्छे छक्क पर्ने आँटे अरे लु फेरि बना कान्छे पिरो बना भएछ अरे अकबरे पनि हालिदिए भाषामा खानु मुवाले खान्छु चाहिँ के भन्नुहुन्छ र सुरु के चाहियो आइस तँलाई नुन नुन चाहियो किन
लो साथी कान्छी त जहिले खाएको हेरे के मैले खाएको हेर्नु तातो स्वाद हुन्छ मजाले ल खान्छले पनि खान्छ नि ल हाम्रो चालिस म चारले माथि गरेर आएछ चारलाई यस्तो स्पाइसी रुच्दैन चारले अघि बिहानै खाइसक्यो मलाई चोपस्टिकले सिक्ने आइस दे अन्त यो चोपस्टिक फेरि पिरो हुन्छ नि त यो टुपियम सुपियम यो विदेशतिर पाउँछ टुपियम पाउँछ होला है अस्ति ल्याएको त छ त चपस्टिक उहाँ छ त अझै दुई जोर छ चपस्टिकले खानु सबैजना च्यालेन्ज गरेर टुपिएम चपस्टिक च्यालेन्ज
मजाले खाइदियो जान्छ यो त पाँच सातवटा खाइने रहेछ है खाइन्छ खान्छ अब आज खायो विचार गर्नु पर्यो कस्तो कस्तो बेसन्जो हुन्छ अनि मात्रै खाने अब लु है साथीहरू सासू आमालाई पहिलोचोटि टुप्याम खुवाउँदै कस्तो लाग्यो त हजुर त भनेर पहिलोचोटि मैले खानु नखानु अघिदेखि खानु नखानु त्यस्तो पिरो हुँदैन भन्यो भने गरेको म त खलखली भइसकेँ खलखली भइसकेस् त ल अर्को हातले पाउँदैन त उसमा छ है जिरो फाइभमा छ है आयुषले डढाएको हो साथीहरू लास्ट मिठो भयो किन आयुष अब हामी यो खाजा खाइसक्छौँ साथीहरू होइन त्यस पछाडि अब एकछिनमा एकछिन आएर गरेर अब हामी जान्छौँ तल खेततिर होइन अब खेततिर जाने बेलामा भेटौँ ल साथीहरू अब हामी चाहिँ लागेको खेततिर उहाँ मुवा अगाडि अगाडि जाँदै हुन्छ हाम्रो खेत जाने बाटो चाहिँ यही हो हाम्रो घर बनाउने प्लानिङ त्यहाँ थियो तर अब के हुन्छ भन्ने कुरा अब देख भन्छौँ हामी अहिले उहाँले पुरै डिटेलमा भनिदिनुहुन्छ नि हाम्रो साथीहरूलाई कहाँ के गर्ने कसो गर्ने खासमा के हो कुरा यहाँ बिच खेतको बिचबाट बाटो खुलेको छ नि त ए हाम्रै घरकै बाटो आउँछ यहाँ यो कति फिटको बाटो यो अहिले सनसेट कस्तो दाम देखिन्छ तल खेतबाट अहिले झन् कति फिटको बाटो बिस फिटको सोह्र फिटको बाटो रहेछ यो सोह्र तर उतापट्टि पनि बिस छ बिस भयो भने त ग्राभल हुन्छ नि फेरि यहाँ अब यहाँबाट त्यति राम्रो देखिरहेको छ भ्यू साथीहरू अझ हाम्रो खेतबाट हेर्नुपर्छ यस्तो दामी देखिन्छ म हजुरलाई लाऊ म खेतमै पुगेर देखाउँछु सही हो साथीहरू अब हामी चाहिँ आइसक्यौँ होइन यहाँबाट सनसेट यस्तो दामी देखिन्छ यहाँ हेर्नु ल हेर्नु यो हाम्रो जग्गा हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ घर बनाउने प्लानिङ गरेको थियौँ तर के गर्नु हाम्रो मुवाले हेर्नुभयो जग्गा कस्तो राम्रो हुन्छ अलिक भित्र छिर्नु न हौ भित्र जग्गामा ल हेर्नु साथीहरू यो यो जग्गा चाहिँ वहाँ परसम्म छ यता यतिलाई चाहिँ गरेको हो होइन अरू चाहिँ नगरेको अरू चाहिँ अब हामीलाई पनि त होइन चाहिन्छ नि त अब जग्गा भनेको सानो सानो खेत थियो नि जुन अगाडिको भ्लगमा हेर्नु भएको साथीहरूले सानो सानो खेतलाई चाहिँ यसरी ठुलो बनाएको हेर्नु ठुलो बनाएको हाम्रो घर चाहिँ यो सबै बनाउने प्लानिङ थियो तर हाम्रो मुमाले चाहिँ प्लानिङलाई क्यान्सल गर्नु भयो बनाएको भए के बिग्रिन्थ्यो बिग्रिँदैन त है यहाँ घर सार कति राम्रो बन्छ भन्छ अनि हामीलाई चाहिँ किन बनाउनु सिक्यो यहाँ तपाईँले फेरि बनाउनु लु यस्तो भयो क्या साथीहरू यहाँ बनाउने भन्ने प्लानिङ थियो तर के भयो भनेदेखि चाहिँ अब हाम्रो फेरि यहाँनिर यति तल आएर चाहिँ त्यत्रो लगानी गर्न चाहिँ अलिक उचित लागेन कालो पत्रको बाटो छोडेर यहाँभित्र अलिकति भित्र पर्छ भित्र पर्छ तर जग्गा यस्तो राम्रो छ नि साथी कति खर्च भयो म यति सबै गर्न पैँतिस हजार रुपियाँ लाग्यो यति दुइटा गरा मात्र बनाउनलाई अब बाटो चाहिँ कहाँ बन्छ मतलब बाटो कहाँ राख्ने तपाईँ ए त्यो त हो होइन यो दुइटा कसरी गर्ने यो अनि उता पनि आफ्नै जग्गा यता नि आफ्नै जग्गा अनि बिचमा बाटो अनि त्यसरी घर त अनि कतिवटा बन्छ त्यत्रो सानो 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 जग्गालाई लु हेर्नु साथी एउटै बनाइदियो कस्तो राम्रो देखिएछ अब त्यत्रो अन्त नि है कति राम्रो के अस्तिदेखि हेर्न आउन मन लागेको थियो ल हेर्नु सनसेट कस्तो राम्रो साँच्चै कान्छे यस्तामा घर बनायो भनेदेखि त कति रमाइलो हुन्छ होला एक्लै क्या एकान्तमा है केही छैन है होइन क्या यस्तो भयो क्या हाम्रो चाहिँ कस्तो भयो भने उहाँनिर त्यत्रो जग्गा छ त्यहाँनिर बनायो त्यहाँबाट नि हाम्रो उता यति नै योभन्दा धेर छ नि होइन उहाँ के छैन अनि उयो यो यो गरेर जत्रो छ उहाँ उता पनि अझै अनि उतै बनायो भने त कत्रो राम्रो कम्पाउन्ड देखिन्छ बाटामा हेर्दा पनि ओहो भन्ने हुन्छ तर हामीले यहाँनिर बना क्यान्सल यहाँनिर चाहिँ अब हाम्रो नबनाउने बरु मिलेछ भने चाहिँ होइन पैसाको अभाव पनि छ अहिले घर बनाउनको लागि मिलेछ भनेदेखि चाहिँ यहाँदेखि यति चाहिँ के उता बेच्ने यो पूर्व फर्केको होइन जग्गा होइन त पूर्व फर्केको त बवाल हुन्छ नि फेरि पूर्व पश्चिम गुरुङमाले जग्गा छ मान्छेहरू खालि पूर्व यो यसलाई प्लटिङ भन्दैन नि भन्दैन नि यो प्लटिङ गरेकै होइन यो त मिलाएको मात्रै हो अनि यो प्लटिङ गरेकै होइन
मिलाएको त धेरैजनाले सोधे 100 जग्गा के कति पर्दो रहेछ किन्नु मन लाग्यो भन्नुहुन्थ्यो अस्ति नै हाम्रो त्यो भ्लग हेर्दाखेरि अब किन्न चाहनुहुन्छ भने चाहिँ किन्दा चाहिँ हुन्छ किन्न चाहनुहुन्छ भने पूर्व फर्केको जग्गा छ यहाँनिर हो हेर्न सक्नुहुन्छ यो पनि हो दुइटै पूर्व फर्केको त अनि अनि तर हामी अलिकति मात्र बेच्छौँ धेरै बेच्दैनौँ फेरि सबै बेच्छौँ बेच्दैनौँ नि यता यति बेच्छ यता यताबाट बेच्ने यताबाट नबेच्ने यताबाट बेच्यो भने यताबाट जान्छ अरे ल सुन्नु भयो र बेच्यो अरे त्यो पनि अब हाम्रो मोड फेरि हाम्रो फेरि छिनछिनमा बदलिरहन्छ अस्ति यहाँ 35,000 रुपियाँ खर्च गरेर घर बढाउने भनेर गरियो लास्ट अब अहिले उता सरियो के अरे बुझ्नु भएन धेरै जग्गा किन राख्नु बुढेसकालमा लिएर जाने पनि होइन क्यारे होइन अनि त हामी त तन्देरी नै छौँ त किन टेन्सन लेखि हामी त कमाएर नि जोडिहाल्छौँ नि तर मुवाके रहर यसो बेचेर केही गरौँ कि भन्ने पितृभाग राखिदिइहाल्छु भइहाल्छ अरू त कमाउने हो नि होइन मलाई पुग्दो छ टेन्सन छैन मलाई के टेन्सन छ र मलाई यताको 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 यो यो सिँगै बेच्यो भने नि सिँगै रहन्छ किन टाउको दुखाइ मलाई म एउटा छोरो हो मलाई के टाउको दुखाइ मेरो छोरो छ होइन अब अनि फेरि दिदी पनि छ भन्नुहुन्छ नि दिदीलाई त अलरेडी हामीले दिइसकेको हामीले होइन दिएको छ नि दिदीलाई दिदीलाई पास गरिसकेको छ पास गर्न मलाई हो मैले त पास गर्ने कुरो भएन बाबामा हेर्ने बाबामालाई हेर्नु पऱ्यो मैले होइन दिदीलाई उहिले पास गरिदिएँ तर केही छैन म दिदीले भिडियो हेर्दै हुन्छ नि टेन्सन नलिने नि दिदी म तपाईँलाई यहाँबाट दिन्छु होइन मैले यो भनिसकेँ त होइन मैले भने त मैले भने त दिदीलाई अब पास गरे पनि राम्रो भएछ नि यहाँबाट पनि दिन्छु दिने एक कठा दिने मेरो भएको नि म दिन्छु टेन्सन नलिनु बिचरा भाइले त मलाई छुट्यायो भन्नु ल त्यस्तो नगर्नु म दिन्छु नि यहाँबाट तपाईँलाई अझै एक कठा थप्छु एक दुई कठा थप्दिन्छु एक दुई कठा भनेको कति दूर भन्छ त्यसलाई 40 दूर दुई कठाको कि कति दुई कठाको 40 दूर थपिदिन्छु भनेपछि यहाँ जम्मा सबै कति दूर छन् त्यो त हिसाबै गर्नुपर्छ साथीहरू यहाँ त हिसाबै गर्नुपर्छ यहाँ त थुप्रो छ अनि लु यहाँ हेर्नुहोस् ल हामी त यता फर्क्यौँ त आइ आऊ यहाँ फोटो खिच्न आउँ न अनि त्यत्तिकै अँ ल हेर्नुहोस् यहाँदेखि यो कति फिटको बाटो हो यो 20 फुटको बाटो यो ग्राभेल बन्दैछ यहाँबाट सिधै हाइवे भेटिन्छ यताबाट पनि सिधै हाइवे भेटिन्छ अनि सबैभन्दा ठुलो कुरा भनेको यो चाहिँ ऊ हाम्रो के अरे भ्यु टावर नजिकै छ भ्यु टावर पनि फेरि यहाँबाट कति गर्ने हो भने कति कदममा कति 2 मिनट पुगेर आउँछु म कहाँ 20 मिनट हो त्यत्रो ए साथीहरू म तानिदिन्छु लु हेरौँ म भ्युटाहरू ऊ नजिकै छ यहाँनिर हेर्नु भ्युटाहरू हेर्नुहोस् म भ्युटाहरू तानिदिन्छु म होइन उदी छ लु हेरेर नि हो लु लु हेर्नु लु यही हो भ्युटाहरू लु हेर्नुहोस् अनि कुन चाहिँ चाहिँ यो होइन जग्गा लु हेर्नु मुहा यो होइन हाम्रो जग्गा अलि देखियो यी अनि यो यो भ्युटाहरू होइन अनि लु हेर्नु यी कति चाहिँ टाढा छ त लु हेर्नु त अनि तपाईँ कतिखेर लु हेर्नु यो बाँसगारीदेखि उतापट्टि भ्युटाहरू छ अनि हेरि यो हो के अरे साथीहरूले कमेन्ट गर्नु त तपाईँ यो यो योनिर यहाँनिर छ तपाईँ हाम्रो होइन उयो यहाँनिर छ यहाँ यो के भन्छ यसलाई आली यहाँनिर छ उताको खेत गरेको छ नि त्यहाँबाट हेर्नुहोस् ल भ्युटाहरू यही हो अनि अब जे बोल्नुहुन्छ हेर्नु भयो होला यही हो अब हाम्रो जग्गा यहाँ फोटो खिच्ने काम चलिरहेछ लु जाउँ जाने होइन ल साथीहरू देखिहाल्नु होला हाम्रो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अब के भन्नु म कस्तो लाग्यो जग्गा कस्तो लाग्यो जग्गा बेच्ने घर बनाउने जग्गा बेच्ने आवाज जस्तो के त अनि हेर्नु साथीहरू होइन हामी जग्गा बेच्न चाहिँ बेच्दैनौँ किनभने मुवाले त्यतिकै हावा भन्नुभएको किनभने यति राम्रो जग्गा बेचेर काम छैन होइन घर चाहिँ मुवालाई चाहिँ उताबाट होइन अनि त्यही भएर हो अनि अर्को कुरो बेच्न चाहिँ फेरि कस्तोलाई बेच्छु भने म मलाई मन परेको खाएको मान्छे आयो भने चाहिँ दिने ल
छिमेकी होइन छिमेकी होइन विदेशमा भएको मेरो हुन्छ नि अब आफ्नो अब को कोले किन्नुहुन्छ विदेशमा हुने मान्छेहरूले चाहिँ यदि भाइ मलाई जग्गा मन पर भन्नुहुन्छ भने चाहिँ म दिन्छु नभए त म दिदिनँ अरू यहाँका लोकल मान्छेहरू त ऊ यहाँ यहाँ हेर्नु यहाँ सबै आउँछ नि जग्गा हेर्ने थोरै आउँछ नि यहाँ थोरै आउँदैनन् जग्गा हेर्न यहाँ थोरै यति आउँदैनन् हाम्रामा दिनमा चार पाँचवटा पुग्छन् साह्रै दलाली गर्छन् क्या यिनीहरू अब सुन जस्तो छ यार जग्गा कसले सस्तो दिन्छ यत्रो मुला पछि गरे कति इम्पोर्टेन्ट हुन्छ यस्तो जग्गाहरू घामले गर्दा हो यो मकैले सुकेको मकै सुकेको अनि सबै यहाँ त टिभी फुटेछ त लु कसले फुटाएको कसले हानेछ हो नि त अनि यहाँ टिभी सिभी होइन अनि अनि घर चाहिँ कस्तो बन्छ भन्नुहुन्छ भने आउने दिनमा म घर बनाउनेको कुराहरूलाई चाहिँ म राख्छु घर चाहिँ डिजाइन देखाउँछु सबैभन्दा सुरुमा त्यो डिजाइनर डिजाइनरले डिजाइन गर्नु पऱ्यो नि त के अरे त्यसको नाम त्यो इन्जिनियर इन्जिनियरले डिजाइन गर्नु पऱ्यो नि त अनि त्यो आइसके पछाडि घरमा चाहिँ बवाल के हुन्छ भने एसी हुन्छ जसले मलाई त्यो मरोस् भनेर भन्नुभएको छ नि उहाँले चाहिँ मलाई यो आइडिया सिकाइदिनु है मलाई के कसरी बनाउनु पर्छ तपाईँले नै सुरु नै तपाईँले सिकाएकोबाट चाहिँ म गर्दै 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 जानेछु सही हो होइन त्योहरू देखिहाल्नु भयो होला अनि अर्को कुरो घर कसरी बनाउने घर बनाउने हाम्रो छुटोभन्दा छुटो धेरै नै प्लानिङ छ लगभग हामी अब सुरु गरि नै हाल्छौँ होइन अब तर कस्तो हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला होइन जिज्ञासा दिनुहोला तपाईँहरूले अब आइडिया दिनुहोला किनकि घर कस्तो बन्दैछ के बन्दैछ भन्ने कुरा त अब हामीले पनि अब यो हेर अनि यो हेर त्यही मनपर्छ त्यो हेर त्यही मनपर्छ तर मेरो चाहिँ सिद्धान्त के अरे म अनि म नि म अहिले बसेको घरको पनि होम टुर सबै गएर त्यो त भत्काउने बेला भयो नि अनि कस्तामा बसेकी रहेछु अनि म होम टुर सबै गएर देखाइदिन्छु त्यो त अब भत्काउने बेला भइहाल्यो हाम्रो घर त तर हाम्रो घर पनि राम्रो त राम्रो थियो कि तर के थियो भनेदेखि हामीलाई पाहुना आउँदा नै अप्ठ्यारो भयो क्या साथीहरू मेन कुरा चाहिँ अब अनि अनि अर्को कुरो के भने मलाई अलिकति लक्जरियस के भन्छ त्यसलाई कान्छी होइन जे छ अलिकति कम्फर्ट मिल्ने खालको रमाइलो अलिकति एसी होइन अलिकति सजिलो अलिकति अब हुन्छ नि ठुलो टिभी भन्दा नि एकदम भित्तामा राख्ने हाम्रो अब यो पुरानो घरमा त अब टिभी सिभी राख्यो भने भुइँचो आउँछ सबै टिभी सबैभन्दा सुरु त टिभी नै झर्ला भन्ने फेरि अनि त्यसरी अनि अर्को कुरा मेन कुरा चाहिँ आई सिनेमा मेन मलाई चित मन लागेको भनेको आई सिनेमा चाहिँ मेरो घरमा बनाउने मेरो प्लानिङ छ अब आई सिनेमा भनेको कस्तो हुन्छ भन्ने कुरा त अब तपाईँहरूले बुझिहाल्नु भयो होला तर आई सिनेमा चाहिँ भनेको सोफा राख्ने के पुरै अनि भित्तामा चाहिँ सबैभन्दा ठुलो लगभग कम्तीमा पनि हुन्छ के ठुलो अब सय दुई कतिको कतिको इन्चको हुनु अब त ठुलो हुन्छ मलाई पनि थाहा छ नि त्यो चाहिँ हजुर साठी तलको थेट साठीको त नल्याउने पर्दा ल्याउने पर्दा होम थिएटर हुन्छ नि तपाईँले युट्युबमा सर्च गर्नुभयो भने आफै भेट्नुहुन्छ किन त किन हाँस्दैछ कि पछाडि यसो यो पनि हाँसी खत्रेमा सुत्न आँटेछु भने यो पनि हाँसी कान्छी फेरि खत्रेमा अनि मुवालाई चाहिँ दुई दुईवटा एसी लगाइदिने मुवालाई होइन होइन एउटा सिङ्गलाई रेला पनि गरियो रियल पनि हो होइन अहिले देखिहाल्नु भयो होला सबै कुराहरू हामीले यतिकै अब रेला नगरिकन त अब घर आइपुगिँदैन यी बाटो पनि यहाँ पनि छ अनि उता पनि छ होइन तपाईँहरूलाई यदि केही त्यस्तो अरू जानकारी चाहिन्छ हाम्रो जग्गा सम्बन्धी भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो नम्बरहरू जताततै भेट्नुहुन्छ होइन के कसो ल ल साथी हामी घर आइपुग्यौँ चार्ली पनि हामी आएको देखेर कराउँदैछ होइन अब त्यही हो साथीहरू घर बनाउने कुरा अब हाम्रो फिक्स नै भइसकेको हो अब हामी घर बनाउँछौँ होइन अब नयाँ घर चाहिँ कहिलेदेखि स्टार्ट गर्छौँ कहिलेदेखि बनाउँछौँ त्यसको लागि चाहिँ अब हजुरहरूले ब्लग हेरिदिनु होला होइन सबैजनाले माया गरिदिनु होला त्यही भन्न चाहन्छु घरको डिजाइनहरू चाहिँ अब पछि हामी निकालिसकेपछि अनि त्यस पछाडि देखाउँछौँ गलेर दुईवटा दुई तिनवटा डिजाइन बनाउनु दिएको छ त्यो दुई तिनवटा डिजाइन जुन फिक्स हुन्छ त्यही हो तर तपाईँहरूले सोच्नु न धेरै राम्रो हुन्छ त्यही हो साथीहरू अब आजको ब्लग हजुरलाई कस्तो लाग्यो हाम्रो टुप्याम पनि यस्तो खाइयो कि यस्तो खाइयो कि मस्त टन्न खाइयो अनि लुगा पनि आज सबै धोएको हेर्नु नै लुगा यस्तो धोइयो कि यस्तो धोइयो कि आमामामा टन्नै धोएछ साथीहरू
ल अब आजलाई यति नै बाई बाई फेरि हामी भेट्नेछौँ नेक्स्ट ब्लगमा।